नमो रत्नत्रियाय। वज्रयान महासङ्घको प्रस्तुतिमा वज्रयान सन्देश र वज्रयान बलाकुसारी कार्यक्रम। आजको वज्रयान बलाकुसारी कार्यक्रममा मानव अकुशलादि कर्म विषयलाई मैले उत्थान गर्न खोजेको छु। र यो अकुशलादि कर्म भनेको यो मानव स्वभावले सृजना हुने एउटाखेरि मानव स्वभावलाई आजको यो कार्यक्रममा विशेष मैले चाहिँ छलफल गर्न लागेको छु। मानव स्वभाव दुईवटा चाहिँ कारणले फरक पर्न सक्छ। त्यो भनेको के भन्दाखेरि यो दुई कारणले फरक पर्ने भनेको एउटा शान्त स्वभाव र अर्को बुद्ध स्वभाव। शान्त स्वभाव र बुद्ध स्वभाव हेर्दाखेरि त उस्तै छ, तर भन्ने गरिन्छ नि भुक्ने कुकुरलाई टोक्दैन, टोक्ने कुकुरले भुक्दैन भने जस्तै जो मान्छे एकदम शान्त जनित हुन्छ, सिधा हुन्छ, त्यो मान्छेको भित्री मनमा पाप भइराखेको हुन्छ। अर्थात् पाप यो अर्थमा भन्दैछु कि त्यो मान्छेको भित्री मनमा अनेकन तर्कनाहरू भइराखेको हुन्छ, इच्छाहरू भइराखेको हुन्छ। त्यो तर्कना र इच्छाले गरेर शान्त स्वभावको मान्छेमा अनेकन लोभ, लालच, द्वेष, क्रोध, राग, मोह भित्री मनमा उकुस मुकुस भएर चाहिँ बसिराखेको हुन सक्छ। जब यो कुरालाई बुद्ध स्वभावले छोप्न खोज्छ त्यो बेला त्यो शान्त देखिन्छ बाहिरबाट, तर भित्रबाट त्यो अकुशलादि कुराहरू कर्महरू देखा परिरहन्छ। यो मानव स्वभाव हो। मानिस भएर जन्मिएपछि इच्छा आकांक्षा हुने नै गर्दछ, तर त्यो इच्छा आकांक्षा हामीले राख्ने, इच्छा आकांक्षा राख्दाखेरि आफूले राखेको इच्छा आकांक्षाले कमसे कम आफूलाई फाइदा भए पनि अरूलाई घाटा वा नोक्सान हुनु भएन। आफ्नो इच्छाले अरूलाई दुःख पीडा हुनु भएन। सकिन्छ भने आफूले राखेको इच्छाले अरूलाई पनि बरु चाहिँ मद्दत होस्। यस्तो इच्छाहरू हामीले बौद्ध स्वभाव अर्थात् बुद्धको स्वभावबाट हामीले जान्न सकिन्छ। अब यस्तो इच्छा र आकांक्षालाई पनि हामीले व्याख्या विश्लेषण गर्दै जाने हो भने जब हाम्रो मनमा कुनै पनि असन्तुष्टिहरू पैदा हुने गर्दछ, त्यो असन्तुष्टिले हामीलाई इच्छा जागृत गराउँछ। मलाई यो पनि पाए हुन्छ, ऊ पनि पाए हुन्छ। जस्तो कि एउटा म रमाइलो उदाहरण दिन चाहन्छु। एकजना हिँडेर गइराखेको मान्छेले साइकल छोडेर आएको देख्यो, साधारण साइकल। त्यो साधारण साइकल छोडेर आएको मान्छे देखेपछि मेरो पनि एउटा त्यस्तो साइकल भइदिएको भए मलाई यो हिँड्नबाट अलिकति सजिलो हुन्थ्यो भनेर इच्छा गर्छ। अनि अर्कोले पनि त्यो साइकल चढेर आउनेले त्योभन्दा राम्रो साइकल चढेर आएको देख्छ, मेरो पनि त्यस्तो भइदिएको भए भनेर उसले इच्छा राख्छ। अनि त्यो राम्रो साइकल चढेर आएकोले मोटरसाइकल चढेर आएकोलाई देख्छ, त्यस्तै चाहिँ उसले सोच्न थाल्छ। मोटरसाइकल चढेर आएकोले चाहिँ कुनै पनि अर्को चार पाङ्ग्रे साधनलाई देख्छ, मेरो पनि त्यस्तो भए हुन्छ भन्दै जाने के भन्दाखेरि एकदम लग्जरियस, एकदम चाहिँ राम्रो, एकदम महँगो कार चढेर आउनेले पनि मेरो पनि एउटा हेलिकप्टर विदेशमा जस्तै भएको भए भनेर उसले सोच्न थाल्छ। भने यो इच्छा आकांक्षा भनेको असीमित भइदिन्छ। त्यसैले मानिसलाई कन्फ्युज गर्छ, अर्थात् मानिसलाई दुविधामा पार्छ। यसले नै मान्छेलाई चाहिँ लोभ लालचमा चाहिँ फसाउने गर्छ। त्यस कारणले कुन ठीक
के आफ्नो लागि अत्यावश्यक छ, सत्य र अत्यावश्यकतालाई हामीले बुझ्न सक्यौँ भने यो कन्फ्युजन अर्थात् चाहिँ के भने दुविधाबाट हामी मुक्त हुन सक्छौँ र दुविधाबाट मुक्त हुन सकेन भने हामी दुखी हुन्छौँ। जब दुविधाबाट मुक्त हुन सक्छौँ तब हामी सुखी हुन सक्छौँ। यो दुविधाबाट मुक्त हुनको निमित्त हामीलाई बुद्ध स्वभाव हामीमा जागृत गर्नु अत्यावश्यक हुने गर्दछ। अब यही चाहिँ के भन्दाखेरि दुविधाको कारणले दुविधालाई हामीले चाहिँ यदि अन्त गर्न सकेन भने यसले सत्यता पनि बुझ्न सक्दैन। सत्यता बुझ्न नसकेपछि बुद्ध स्वभाव त त्यो व्यक्तिमा आउने कुरै भएन। यो हुनुमा दुईवटा कारणहरू हुने गर्दछ। एउटा अनजान अज्ञानता, अर्को आफूमा हुने लोभ लालचको कारण। अनजान अज्ञान व्यक्तिले पनि इच्छा आकांक्षा राख्छ, अनि अर्को भनेको चाहिँ के भन्दाखेरि जुन इच्छा आकांक्षा राख्ने भनेको लोभको कारणले पनि हुन सक्छ। अनजानवश राख्ने इच्छा र लोभको कारणले राख्ने इच्छामा धेरै फरक हुने गर्दछ। अनजानवश राखिने चाहिँ इच्छालाई हामीले परिपूर्ति गर्न सकिन्छ। लोभको आधारमा राखेको इच्छा आकांक्षालाई पूरा गर्न गाह्रो हुन्छ। जस्तो कि अघि मैले पनि उदाहरण दिएँ नि, साइकल हिँडेर आएकोले साइकल, साइकलले राम्रो साइकल, राम्रो साइकलले मोटरसाइकल, मोटरसाइकलले कार, कारमा पनि राम्रो कार अनि हेलिकप्टर। यो असीमित इच्छाले हामीलाई दुःख दिने गर्छ। अज्ञानीलाई ज्ञान दिएपछि उसले चाहिँ आवश्यकता मात्रै पूरा गर्ने खोज्छ। यो अवस्थामा त्यसको दुःख हट्न सक्छ। त्यसकारणले चाहिँ के भन्दाखेरि यो अज्ञानताको कारणले अनि हामीले स्वयं अभ्यास नगरेको कारणले यी इच्छा आकांक्षाहरू चाहिँ जन्मिने गर्छ। इच्छा आकांक्षाले गर्दाखेरि हामी दुखित हुने गर्छौँ र त्यो दुखी भएकोलाई हामीले सुधार गर्नुपर्छ। सुधार गर्नेको आधार भनेको बुद्ध ज्ञान नै हो, जसको कारणले हामीले यो चाहिँ आनन्दले बस्नको निमित्त सकिन्छ। र यिनै चाहिँ कुरा गर्दा गर्दै के भन्दाखेरि हामीले के कुरालाई पनि बुझ्नुपर्छ भन्दाखेरि मानव स्वभावलाई बुझ्नको निमित्त के ठिक के बेठिक भनेर हामीले छुट्याउन सक्ने हुनुपर्दछ। एकजना विद्वानले कुनै पनि विषयवस्तुमा व्याख्या विश्लेषण गर्न सक्छ। व्याख्या विश्लेषण गरेको आधारमा ऊ बुद्धिमान पनि त ठहरियो, तर त्यो व्याख्या विश्लेषण गरेर अरूलाई सिकाएको पाठ, अरूलाई भनेको कुरा आफू स्वयंमा जबसम्म लागू गर्दैन तबसम्म दुःखबाट ऊ मुक्त हुन सक्दैन। जस्तो कि यो प्राय हामीले भोगिराखेको हो। के भन्दाखेरि हामी उपदेश दिन सक्छौँ अनि भन्छौँ हामी बुद्धले मूर्तिलाई पूजा नगर भनेको, बुद्धले हिंसा नगर भनेको, बुद्धले शीलमा रहनुपर्छ, समाधिमा रहनुपर्छ र चाहिँ अनि प्रज्ञा ज्ञानले सम्पन्न हुनुपर्छ भनेको भनेर। तर हामी आफैले त्यो शील पालना गरेको छ कि छैन, सो अभ्यासमा छ कि छैन। यसो अभ्यासमा नभएपछि आफूले अनुभव र अनुभूति गर्न सक्दैन। यो भनेको आफूमा विवेकशीलताको कमी, मूल्याङ्कन गर्न सक्ने, जजमेन्ट गर्न सक्ने क्षमतामा कमी। जब मानव स्वभावमा यो गुरु बन्न सकिन्छ, चेला बन्न सकिँदैन, यो अवस्थामा यसले दुःख बाहेक सुख चाहिँ दिँदैन। अब दुःख र सुख चाहिँ निम्त्याउने भनेको हामीले के निम्त्याउँदछ?
फेरि त्यही आउँछ, पञ्च इन्द्रिय। आँखाले देख्यो, चाहियो, राम्रो कुरा। एकपटक खायो, स्वाद मिठो भएपछि त्यो बढी खान मन लाग्छ। अनि मिठो चाहिँ ठुन र चाहिँ हाम्रो तारिफ कसैले गरेको भयो भने ओहो भनेर हामी सुन्न मन लाग्छ। अनि कसैले हामीलाई मन नपर्ने कुरा गरेको भए अथवा हामीलाई गाली गर्ने लागेको भए हामी सुन्नै मन लाग्दैन। त्यस कारणले यो पञ्च इन्द्रियले सृजना गर्ने यो चाहिँ अकुशलादि कर्म भनेको त्यो केले हुन्छ भन्दाखेरि काय शरीरमा देखिने गरेर पञ्च इन्द्रिय पनि पर्यो, अनि वाक बोलीले त्यही पञ्च इन्द्रिय मध्येको एउटा बोली। जस्तो कि मैले यो गर भनेर तपाईँले भनेको भए मलाई अराउन आउने को त्यो भनेर तपाईँले आफूले पनि झरङ्ग तपाईँमा रिस उठ्छ। यदि बुद्ध स्वभाव तपाईँमा छैन भने मैले भन्नै नहुने कुरा चाहिँ मैले भने तपाईँलाई अराएँ। अब मैले त्यो कुरा तपाईँलाई अराउनै नै थियो भने के गरेर अराउन सकिन्छ भन्दाखेरि यो बोलीको शुद्धता, बोलीको मिठास। खोइ मैले गर्न सकिरहेको छैन, यस्तो एउटा गर्नुपर्ने थियो, तपाईँले गरिदिन सक्नुहुन्छ कि होइन? नसकिने भए नगरौँ भने यति मैले मिठासले बोल्न सक्यो भने तपाईँको मनमा दुविधा भएर चाहिँ म गर्दिन भनेर बसेको छ भने पनि हुन्छ त हुन्छ भनेर तपाईँले गर्न सक्नुहुन्छ भने तुरन्त गरिदिनुहुन्छ। यो हो हाम्रो चाहिँ मुखको चाहिँ शुद्धता गर्न सकिने। त्यस कारणले पञ्च इन्द्रियलाई काबुमा राखेर जब हामी सत्यतासँग साक्षात्कार गर्न सक्छौँ, सत्यतासँग साक्षात्कार भनेको मलाई केले चाहिँ पीडा हुन्छ त्यो अर्कोलाई पनि पीडा हुन्छ, मलाई चाहिँ केले चाहिँ दुःख हुन्छ अरूलाई पनि त्यसले दुःख हुन्छ भनेर हामीले सोच्न सक्यौँ भने त्यहाँ सत्यसँग साक्षात्कार गर्न हामीलाई कुनै ठुलो काम हुँदैन। त्यो भनेको के भन्दाखेरि म जन्मेँ, आज मैले चाहिँ यो सुख चाहिँ सुविधा अथवा चाहिँ दुःख पाइराखेको छु, त्यो अरूले नपाओस्, यो मैले पाएको सुविधा म अरूलाई पनि दिन सकोस् भनेर तपाईँले सोच्नुभयो भने तपाईँमा दुःख कम भएर जान्छ। यो सोच्न सक्नु भएन भने, तपाईँमा विवेकशीलता भएन भने, ममा विवेक चाहिँ हीन हुन पुग्यो भने त्यो सोच्न सक्दैन, अनि त्यसले काम, क्रोध, लोभ, मोह, ईर्ष्यालाई जन्माउँछ। यसै कारणले अनि चाहिँ के भन्दाखेरि अकुशलादि कर्मबाट हामी उत्प्रेरित हुन्छौँ। त्यही अकुशलादि कर्म भनेको 10 अकुशलादि कर्म, 10 डिफाइलमेन्ट्स अफ आवर माइन्ड। यो 10 अकुशलादि कर्म सृजना गर्ने त पञ्च इन्द्रियले गर्छ, तर त्यो गराउने भनेको हाम्रो चित्त मन हो। त्यो चित्त मनलाई काबुमा राख्ने भनेको हामीले सत्यसँग साक्षात्कार गर्न सक्यो भने काबुमा राख्न सकिन्छ। अर्थात् हामीले एक दिन मर्नुपर्छ, यो बाँचेको अवधिमा हामीले धेरै अरूको लागि गर्नुपर्छ भनेर तपाईँले सोच्नुभयो, मैले सोच्न सकेँ। गुरु बन्न जति जति म अगाडि बढिरहेको छु, मैले पनि त्यही स्वभावमा चेला पनि बन्न चाहिँ मैले चाहिँ स्वीकार्न सक्यो भने यसले हाम्रो चाहिँ मानव स्वभावलाई शुद्ध गर्नेछ, बुद्धको स्वभावमा हामी पर्नेछ, जसको लागि हामी मृत्युसँग साक्षात्कार गर्नै पर्छ। र यो मृत्युसँग साक्षात गर्नलाई यो काय शरीरले, बोली वाकले अनि चित्त मनले हामीले शुद्ध हिसाबले अगाडि बढ्न सक्यो भने हामी दुःखबाट मुक्त हुन सक्छौँ भन्दै आजको यो चाहिँ विषय वज्रयान सन्देश र वज्रयान बालाकुसारीमा मानव अकुशलादि कर्म अनि चाहिँ के भन्दाखेरि यो अकुशलादि कर्मलाई जन्माउने
मानव स्वभावलाई मैले तपाईहरुलाई विविध दृष्टिकोणबाट व्याख्या गरेँ। यो स्वभाव मैले पनि अनुसरण गर्न सकौं, धारण गर्न सक्छौं। राम्रो स्वभाव, नराम्रो स्वभावहरू मैले चाहिँ मबाट हुन गएको छ भने अहिले यही क्षणबाट म त्याग्ने प्रण गर्दै यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।